आम बुझाइमा संस्कृति भन्नाले चाडपर्व, रीतिथिति, चालचलन, धर्म, परम्परा इत्यादिलाई बुझ्ने र त्यसरी नै छलफल गरिने चलन छ। तर संस्कृति बारेको त्यस्तो बुझाइ पर्याप्त हुँदै होइन। सरल भाषामा भन्ने हो भने मानिसले बनाएका सबै चिज संस्कृति हो अनि मानिसले नबनाएका सबै चिज प्राकृतिक हो। अझ विस्तृत रूपमा भन्ने हो भने मानिसले आफ्नो दिमाग वा शरीरको अङ्गहरू प्रयोग गरेर जे निर्माण गर्छन् ती सबै संस्कृति हो। अनि बुझ्नका निम्ति त्यसलाई भौतिक संस्कृति र बौद्धिक संस्कृति गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ। यसरी हेर्दा भाषा, कला, साहित्य, दर्शन, राजनीति इत्यादि बौद्धिक संस्कृतिभित्र पर्ने गर्छन् भने फोन, कलम, पुस्तक, हतियार, खानेकुरा, लुगा इत्यादि भने भौतिक संस्कृति अन्तर्गत पर्दछन्। भौतिक संस्कृतिले कुनै वर्गीय पक्षधर्ता लिँदैन, तर वर्गीय समाजमा बौद्धिक संस्कृतिले भने वर्गीय पक्षधर्ता लिने गर्छ। यस अर्थमा राजनीति पनि वर्गीय हुन्छ भन्ने कुरा बुझ्न हामीले ढिला गर्नु हुँदैन। एउटै राजनीति वा एउटै राजनीतिक व्यवस्थाले सबै वर्गको हित गर्छ भन्ने कुरा सरासर झुट हो। महान साहित्यकार म्याक्सिम गोर्की संस्कृतिलाई मानिसले निर्माण गरेको दोस्रो प्रकृति मान्नुहुन्छ। यो दोस्रो प्रकृति जीवनका निम्ति मानिसले प्रकृतिसँग गर्ने सङ्घर्ष, वर्गीय समाजमा चल्ने वर्ग सङ्घर्ष, सामाजिक व्यवहारहरू र वैज्ञानिक प्रयोगहरू मार्फत मानिसले प्राप्त गर्ने ज्ञान तथा चेतनाको समष्टिबाट बन्ने गर्दछ र यो कतै बौद्धिक संस्कृतिको रूपमा प्रकट हुन्छ भने कतै भौतिक संस्कृतिको रूपमा प्रकट हुने गर्छ। मानिसले संस्कृति निर्माण गर्छ अनि संस्कृतिले नयाँ मानिस निर्माण गर्छ। संस्कृतिका अङ्गहरूमध्ये राजनीति अत्यन्त चलायमान र प्रभावशाली हुने भएकोले राजनीति तथा राजनैतिक सत्ताले संस्कृति निर्माणमा, विघटनमा वा रूपान्तरणमा निकै ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यसकारण पनि सबै कुरा राजनीतिको मातहत हुन्छ भन्ने विकृत बुझाइ आम मानिसमा पर्ने गरेको पाइन्छ, जुन सत्य होइन। वास्तवमा प्रत्यक्ष वर्ग सङ्घर्ष वा जनसङ्घर्षको कार्यक्रममा राजनीति प्रधान भए पनि आम रूपमा संस्कृति राजनीतिको मातहत हुँदैन, बरु राजनीति र संस्कृति दुवै विचारधाराको मातहत हुन्छ अनि विचारधारा आफै पनि दर्शनको मातहत हुन्छ। यसको अर्थ यो हो कि राजनीति र राजनैतिक सत्ता जतिसुकै चलायमान भए पनि, जतिसुकै प्रभावशाली भए पनि त्यो आफै विचारधाराभित्र सीमित रहेर गतिविधि गर्ने गर्छ। त्यसकारण पनि राजनीति र संस्कृति दुवैले ठिक वैचारिकी अनिवार्य अङ्गालेको हुनु जरुरी हुन आउँछ। मूल विषयमा प्रवेश गर्नु अघि त्यति भूमिका त बाँध्नु पर्ने नै थियो। त्यसबाहेक एउटा अर्को यथार्थतिर पनि ध्यान जानु आवश्यक छ। त्यो के हो भने जसरी राजनीतिले संस्कृतिका अन्य आयामहरूलाई प्रभावित पार्ने गर्दछ, त्यसै गरी संस्कृतिले पनि राजनीतिलाई प्रभावित पार्ने गर्छ। यसलाई अझ सरलीकृत गरेर भन्दा के भन्न सकिन्छ भने खराब संस्कृतिले खराब राजनीतिलाई टेवा दिइरहेको हुन्छ भने असल संस्कृतिले असल राजनीतिलाई प्रेरणा दिइरहेको हुन्छ। अर्थात् राजनीति र संस्कृति मध्ये एउटा सही भयो भने त्यसले अर्कोलाई पनि सही बनाउँदै ल्याउँछ अनि एउटा खराब भयो भने त्यसले अर्कोलाई पनि खराब बनाउँदै लैजान्छ। आज हामी बाँचिरहेको समाजमा भएको यही त हो। राजनीति र संस्कृति दुवै खराब हुनुको परिणाम आजको नेपाली समाजले विद्यमान दुर्दशा भोगिरहनु परेको छ। संस्कृतिको सम्बन्धमा थप कुराहरू बुदागत रूपले चर्चा गर्दा ठिक हुनेछ। 1. नेपाली संस्कृतिको भव्य विरासत। संस्कृतिको कोणबाट हेर्दा समाजमा जति धेरै विविधता हुन्छ उति धेरै सांस्कृतिक भव्यता हुनुपर्ने हुन्छ। नेपाली समाज 5 महासभ्यताको सङ्गमस्थल बन्न पुग्यो। यहाँ चिनको ह्वाङ्गो र याङ्सी नदी आसपास विकसित भएको मङ्गोल महासभ्यता, सिन्धु घाटीलाई केन्द्रबिन्दु बनाएर विकसित भएको आस्ट्रो द्रविड महासभ्यता, आर्यहरूको एउटा झुन्ड जसले वेदको रचना गर्यो उनीहरू भारतको गङ्गा मैदान हुँदै प्रवेश गरी निर्माण गरेको वैदिक आर्य महासभ्यता, युरोपमा विकसित भएर विश्व यात्रामा निक्लने क्रममा युरोपको ककसिया पर्वत पार गरी मानसरोवर हुँदै आइपुगेको मस्टोपुजक खस महासभ्यता र मल्ल राजाहरूले व्यापारिक कार्य गराउनका निम्ति झिकाएका अनि विभिन्न कालखण्डमा स्वतः नेपाल प्रवेश गरेका इस्लाम महासभ्यता गरी 5 भव्य महासभ्यताले नेपाली भूमिलाई गुलजार गर्दै आयो।
ती महासभ्यताहरू खाली हात आएका होइनन्। उनीहरूले भाषा, ललित कला, प्रविधि, औषधि विज्ञान, सङ्गीत, वास्तुशास्त्र, खाद्य विज्ञान, मनोविज्ञान र दृष्टिकोणसहितको ज्ञान, शिक्षा र अनुभव पनि सँगै लिएर आएका हुन्। ती सबै फरक फरक सभ्यतालाई सिङ्गो नेपाली समाजको संस्कृतिको रूपमा विकास गर्ने हो भने नेपाली समाजले संस्कृतिको सवालमा विश्वमै एक भव्यता प्रकट गर्न सम्भव हुने थियो। तर विडम्बना, नेपालको इतिहास विभेदपूर्ण रक्षणमा डुबुल्की मार्दै आयो। मूलतः पृथ्वीनारायण शाहको राज्य विस्तारदेखि आजसम्म आइपुग्दा नेपालमा पहाडिया हिन्दू उच्च जातीय खस आर्य अहङ्कारवाद नै हाबी हुँदै आयो, जसले नेपाली समाजको फरक सभ्यताको गला रेट्ने काम बाहेक मूलतः अरू केही गरेन। आफ्नै देशको माटो आबाद गर्दै आएका फरक सभ्यतालाई शत्रुको रूपमा व्यवहार नगरी मित्रतापूर्ण व्यवहार गरेको भए आजको नेपालको लोकतान्त्रिक समाजको संस्कृति विश्वमा अनुपम उचाइसहित खडा हुन सक्थ्यो। तर नेपालमा हिन्दू सामन्तवादी शासकहरूले अहङ्कारी व्यवहार मात्र प्रकट गर्नाले नेपालको राष्ट्रिय लोकतान्त्रिक संस्कृतिको विकास नै हुन सकेन। विश्व दृष्टिकोणको सवालमा हिन्दू, बौद्ध, जैन, इस्लाम, चारवाक, लोकायत, ताओ मतदेखि गौतम बुद्ध र कपिलको शिशु भौतिकवादसम्म अनि ईश्वरको प्रतिपक्षी किराँती प्रवृत्ति एवं प्रकृतिपूजक जनजातीय दृष्टिकोणहरूले यही भूमिमा खेल्ने अवसर प्राप्त गरे। तर त्यसलाई मलजलसहित फल्न दिनुको सट्टा कुपोषित गराइँदै आयो। यदि ती भिन्न भूगोलबाट आफ्ना महानतम ज्ञानसहित समागम हुन आइपुगेका सबै सभ्यतालाई समायोजन र एकीकरण गरिएको भए नेपाली राष्ट्रिय संस्कृतिको उच्चतम रूप नेपाली समाजले उपभोग गरिरहेको हुन सक्थ्यो। तर वर्तमान कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। 2. विद्यमान नेपाली संस्कृतिको कारण र विशेषता। मूलतः पृथ्वीनारायण शाहको राज्य विस्तारदेखि आजसम्म सिङ्गो नेपाली समाजमा हिन्दू सामन्तवादी पुरुष प्रधान पहाडिया आर्य खस अहङ्कारवादी शासक वर्ग नै हाबी रहँदै आयो। उनीहरूले निर्माण गरेको एकात्मक तथा केन्द्रीकृत राज्य प्रणाली, शोषण तथा विभेदकारी राज्यसत्ता अनि विभेदकारी आर्थिक, राजनैतिक र सामाजिक संरचनाले जुन प्रकारको संस्कृति निर्माण गर्ने अभियान चलायो, त्यो संस्कृति क अन्यायपूर्ण, ख असमानतामा आधारित, ग अलोकतान्त्रिक, घ धर्मसापेक्ष, ङ अवैज्ञानिक, च आत्मसमर्पणवादी, छ महिला विरोधी र ज उपभोक्तावादबाट गम्भीर रूपले प्रभावित बन्दै आयो। यी र यस्ता सांस्कृतिक गतिविधिबाट नेपालका बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताको सौन्दर्य तथा सम्भावनालाई ध्वस्त पार्ने र दमन गर्ने काम निरन्तर हुँदै आएको छ। जङ्गबहादुर राणा र चन्द्र शमशेरको पालासम्म आइपुग्दा नेपालका शासक वर्गले सिधै विदेशी शासकको गुलामी गर्न थाले। भारतमा उपनिवेश चलाइरहेका ब्रिटिस शासकहरूको गुलामी गर्दा राणाहरूले नेपालको फलाम खानी, तामा खानी र कपास खेती बन्द गराए, जसले गर्दा नेपालको आत्मनिर्भर स्थानीय अर्थतन्त्र क्रमशः परनिर्भरताको माथि साङ्लोमा निसासिँदै ठिलठिलो अवस्थामा गादिन पुगेको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्दै आजसम्म पढाइने गरिएको नेपाल 2 ढुङ्गा बीचको तरुल हो भन्ने भनाइले नेपाल अप्ठ्यारो परिस्थितिमा रहेको मात्र देख्ने दृष्टिकोण बन्यो। अप्ठ्यारोबाट सफ्ट्यारो वा सम्भावनाको खोजी गर्ने चिन्तन नै विकास हुन सकेन र नेपालको परराष्ट्र नीति पनि त्यस्तै बन्दै आयो। नेपाल 2 विशाल देशको बीचमा अवस्थित एक विशाल सम्भावना थियो र छ पनि, तर 2 ढुङ्गा बीचमा रहेको तरुल भनेर व्याख्या गरिदिनाले निकै हदसम्म प्रभावित हुँदै आयो यो देश। यसले गर्दा नेपालको वैदेशिक नीति आत्मसमर्पणवादी बन्नलाई उत्प्रेरकको भूमिका खेल्न थाल्यो। आत्मसमर्पणवादको पहिलो कुरूप रूप सुगौली सन्धिमा देखा पर्यो। त्यसपछि 2007 सालको असमान तथा अपमानजनक सन्धि, 2008 सालको कोशी सम्झौता, 2015 सालको गण्डक सम्झौता, 2052 सालको महाकाली सन्धि, सन् 1990 को संयुक्त विज्ञप्तिदेखि लिएर आज एमसीसी मार्फत आत्मसमर्पणवाद निरन्तर रूपमा प्रकट हुँदै आएको छ। यो सबै परराष्ट्र नीतिय चिन्तनको जग हाल्ने काम
पृथ्वीनारायण शाहको 2 ढुङ्गा बिचको तरुल भन्ने भनाइले गर्यो। नेपाल 2 ढुङ्गा बिचको तरुल नै हो भने त अहिलेसम्म पुगिसक्नु पर्ने थियो, तर त्यसो भएन। त्यसकारण नेपाल तरुल नभएर अर्कै केही हो। यसर्थ नेपाल 2 ढुङ्गा बिचको तरुल भन्ने भनाइ स्वतः गलत सिद्ध हुन्छ। 104 वर्ष लामो जहानिया राणा शासनको समयमा त आत्मसमर्पणवादको काहली लाग्दो दृश्य प्रकट हुन्छ। त्यसले ब्रिटिसहरूको यति गुलामी गरिदियो कि कृषिमा आधारित आत्मनिर्भर अर्थतन्त्रमूलक देशलाई कृषिको निम्ति जे जति ज्यावल आवश्यक पर्थ्यो नेपालको खानी बन्द गराएपछि ती सबै ज्यावल अब विदेशबाट किन्नु पर्ने भयो। नेपालमा भइरहेको कपास खेती बन्द गर्यो, जसले उपत्यकाको हरेक घरमा चल्ने चर्खा बन्द गरायो। ब्रिटिसहरूलाई चुरोट बेच्न दिन त्यसले गाँजा खेती बन्द गरायो अनि त्यसलाई मलजल गर्न टोपरिए पुँजीवादी डाक्टर बनाउँदाहरू। हामीमध्ये कतिलाई थाहा होला या नहोला, सुरुमा केही डाक्टरहरू आफैले चुरोट खाँदै यो स्वास्थ्यको लागि ठिक हो भनेर विज्ञापन गर्थ्यो। विदेशी शासकहरूको गुलामी र नेपालको आत्मसमर्पणवादी रवैयाले गर्दा नेपालमा राष्ट्रिय पुँजीवादको विकास नै हुन सकेन। त्यसैको निरन्तरताले गर्दा पनि आज नेपालमा दलाल पुँजीवादको रजगज चलिरहेको छ। नेपाल किन गरिब भयो, किन नेपालको युवाहरू विदेशी न बाध्य भए, किन यो देशमा राष्ट्रिय अर्थतन्त्रमा विकास ल्याउने गरी केही पनि उत्पादन हुँदैन, किन यहाँको कल कारखाना बन्द भए भन्ने जस्ता तमाम प्रश्नको उत्तर यहाँबाट खोज्न सुरु गर्नुपर्छ। त्यसपछि आउँछ नेपाली काङ्ग्रेस बनाउँदा भारतीय पार्टीको राष्ट्रघाती जनविरोधी करतुतहरू। राणा शासन विरुद्ध लड्नको निम्ति काङ्ग्रेसले गठन गरेको जनमुक्ति सेनाले राणा शासन विरुद्ध लडिरहेको कम्युनिस्टलाई समेत दुश्मन देख्दै आयो र यो क्रम 2046 सालको जनआन्दोलन अघिसम्म कायम रह्यो। 80 को दशकमा आइपुग्दा यसले साम्राज्यवादको डिजाइनलाई सहयोग गर्दै नव उदारवादको नीति ल्याएर सबै कुराहरू निजीकरण गर्ने काम गर्यो। सारा क्षेत्रहरू साउको जिम्मामा दिएपछि त हो आज नेपाली अर्थतन्त्रमा विनोद चौधरी जस्ता पुँजीपतिको रजगज चलिरहेको छ, जो आफै राष्ट्रिय पुँजीपति नभएर दलाल पुँजीपति हो। दलाल पुँजीपति वर्ग आजको नेपाली समाजको मुख्य दुश्मन वर्ग हो। राजनीतिक प्रतिनिधिको रूपमा जुनसुकै अनुवाद देखिए पनि यो व्यवस्था स्वीकार्ने अपवाद बाहेक ती सबै नेता र पार्टीहरू यिनै दलाल पुँजीपति वर्गबाट पालित पोषित गुलामहरू हुन्। यसले नेपाली समाजले स्थानीय रूपमा उत्पादन गरेको मदिरा पुलिसको डन्डा लगाएर नष्ट त गर्छ, तर विदेशी ब्रान्डका झिल्के बोतलमा प्याक भएका आयातित रक्सीहरूलाई भने बजार खुल्ला गरिदिन्छ। त्यसपछि आउँछ र चर्चा पनि गर्नुपर्ने हुन्छ उपभोक्तावादी संस्कृतिको कुरा। उपभोक्तावादी संस्कृति भनेर अनावश्यक कुराहरू उपभोग गर्ने लत भनिएको हो। यसले बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका तर जीवनयापनको निम्ति आवश्यक नभएका हरेक चिजहरू भयङ्कर विज्ञापन र बजारीकरण गरेर कुटिल मानसिक विभ्रम पैदा गरिदिनाले ती कुराहरू समाजको लतको रूपमा विकास हुन्छ। गाउँघरमा मोही, लस्सी र शरबत खाँदै हुर्किएका हामीलाई कोको कोला किन चाहियो र? विश्वकप आउने बित्तिकै एउटा नयाँ एलइडी नकिनी हुँदैन र? अनावश्यक श्रृङ्गार गरेर पारिजात वा झमक घिमिरेहरू सुन्दर भएकी हुन् र? 10 वटा एप्स राम्ररी चलाउन नजान्नेले नयाँ फोन आउने बित्तिकै किन्नै पर्ने के छ र? के घरको खाजा खाना भन्दा पनि पिज्जा बर्गर ठिक हो? चाडबाडको समयमा महँगाइले पिरोलिएको नेपाली समाजले किन 3-4 जोर नयाँ लुगा किन्नु पर्यो? जन्मदिनको बाहना पारी क्षणभरको झिलमिलले फुर्माइस नगर्दा के बिग्रन्छ त? यी सबै उपभोक्तावादी संस्कृतिले निर्माण गरेको अनावश्यक लतहरू हुन्, जुन नेपाली समाजको लागि मात्र नभएर पृथ्वी र विश्व मानव समाजको निम्ति निकै घातक हुन्छ। विश्व उपनिवेशवादले आफ्नो रूप फेरेर नव उपनिवेशवादको रूप लिएपछि आयो सुन्दरी प्रतियोगिता भन्ने भ्रामिक जालझेल। यसले पुँजीपति वर्गका सम्पन्न छोरीहरू प्रयोग गरेर नयाँ डिजाइनका लुगा, आँखामा लगाउने रङ, अनुहारैभरि पोत्ने क्रिम, थरी डिजाइनका कपाल इत्यादि प्रयोग गरेर सञ्चार माध्यमको व्यापकतासहित प्रचारमा लैजाँदा मध्यमवर्गीय महिलाहरूलाई पनि त्यसैको सिको गर्न हदैसम्म प्रभावित गर्ने गर्छ।
अनि मध्यम वर्गको महिलाहरूलाई श्रमजीवी वर्गका महिलाहरूले पछ्याउन सकेसम्म बल लगाउने प्रयास गर्दछन्। यसरी हेर्दा आजको विश्व साम्राज्यवादको मायाजालबाट नेपाली संस्कृति कसरी उपभोक्तावादको चङ्गुलमा फस्न पुगेको छ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ। 3. वर्ण व्यवस्था र हिन्दू सामन्तवाद। संसारको अरू भागमा भएको श्रम विभाजन जस्तै हिन्दू शासित समाजमा पनि श्रम विभाजन त भयो, तर यहाँको श्रम विभाजन अरूभन्दा आधारभूत रूपमै फरक रह्यो। यहाँको श्रम विभाजनमा क. अनुलङ्घनीय श्रम विभाजन, ख. जातका आधारमा सामाजिक, राजनीतिक तथा आर्थिक हैसियत जस्ता मानवता विरोधी चरित्र रह्यो र यसले नेपाली समाजलाई अनन्त फुटमा विभाजित गरिदियो। कथित जति ठुलो जात उति धेरै सामाजिक, आर्थिक र राजनैतिक हैसियत हुने अनि जनजाति लगायत जति सानो जात उति नै कम सामाजिक, आर्थिक र राजनैतिक हैसियत हुने व्यवस्था यहाँको सामन्तवादको मूल विशेषता नै रहँदै आएको छ। ब्राह्मण क्षेत्रीलाई बढी सरसुविधा अनि जनजाति लगायत वैश्य शूद्रलाई निकै कम। राम शाहदेखि पृथ्वीनारायण शाहको राज्य विस्तारसम्म अनि पञ्चायत कालसम्म आइपुग्दा हिन्दू सामन्तवादमा आधारित संस्कृति नै नेपाली समाजमा हाबी रहँदै आएको छ। आजको गणतान्त्रिक युगसम्म आइपुग्दा पनि हिन्दू उच्च जातीय पहाडीय अहङ्कारवाद नै प्रकट भइरहेको कुरा प्रष्ट देख्न सकिन्छ। आज उत्पीडित समुदायहरूले आफ्नो पहिचान सहितको प्रदेशको नाम राखिनुपर्छ भन्दा पनि यहाँका खसारे अहङ्कारवादी शासकहरूको मनमा छुँदैन। यस्तो विडम्बना छ। नेपालमा हिन्दू सामन्तवादलाई ब्राह्मणवाद शब्दले अर्थ्याउने गरिएको पाइन्छ, तर ब्राह्मणवाद शब्दले हिन्दू सामन्तवादको समग्रतालाई ओगट्न भने सक्दैन। वास्तवमा ब्राह्मणवाद शब्द हिन्दू सामन्तवादको चिन्तन प्रक्रिया र वैचारिक आधार मात्र हो, सिङ्गो हिन्दू सामन्तवाद होइन। हिन्दू सामन्तवादको एक पक्ष वैचारिक आधार र चिन्तन प्रक्रिया भए तापनि यसको आफ्नै उत्पादन सम्बन्ध सहितको राजनीतिक अर्थशास्त्र छ, सामाजिक हैसियत छ, सांस्कृतिक रूपहरू छ, सौन्दर्य दृष्टि छ। त्यसकारण नेपालमा कुनै दलित जतिसुकै धनी भए पनि ऊ सामन्त हुनै सक्दैनथ्यो अनि एउटा ब्राह्मण जतिसुकै गरिब भए पनि ऊ हलिया प्रथा अन्तर्गतको हली चाहिँ हुनु पर्दैनथ्यो। यसले के पनि सिकायो भने सीता जस्तै नारी हुनु नेपाली समाजमा आदर्श नारी बन्नु हो। तर बहुसङ्ख्यामा रहेको हाम्रा जनजातीय समाजमा रुख चढेर घाँस काट्ने, दाउराका भारी बोक्ने, परिआएको खण्डमा परिवारको आर्थिक जगको जिम्मेवारी सम्हाल्नेदेखि लिएर अन्यायको विरुद्ध आफै पनि पाखुरी कसेर लड्न तम्सिने महिलाहरूमा आदर्शता देख्दैन। श्रमजीवी वर्गको महिलाहरूमा हुष्टपुष्ट छरितो शरीर अनिवार्य आवश्यक पर्छ, तर सीता जस्तै सलक्क परेको शरीर हुनुलाई सुन्दर भनेर प्रस्तुत गरिदिन्छ, जुन श्रमजीवी वर्गका महिलाहरूको अपमान जस्तै हो। 4. जात व्यवस्थामा आधारित हिन्दू सामन्तवाद। जात भनेको हिन्दू वर्ण व्यवस्थामा एउटै जातिभित्र निर्माण गरेको तहगत संरचना हो भने जाति भनेको अर्कै कुरा हो। नेपालको सामन्तवाद जात व्यवस्थामा आधारित सामन्तवाद थियो। सम्पत्तिको मुख्य स्रोत जमिन भएको बेलामा जमिनमा आधारित व्यवस्थालाई सामन्तवाद भनिएको हो। नेपालको सामन्तवाद हिन्दू सामन्तवाद हो। ब्राह्मण क्षेत्री जतिसुकै गरिब भए पनि ऊ हलिया प्रथा अन्तर्गतको हली चाहिँ हुनु नपर्ने र दलित जतिसुकै धनी भए पनि ऊ सामन्त चाहिँ बन्न नसक्ने हिन्दू सामन्तवादमा आधारित श्रम विभाजनको मूल विशेषता रह्यो। शासन प्रशासन र सम्पत्तिमा ब्राह्मण क्षेत्रीको हाली मुहाली रहनु तथा सेवामूलक व्यापार अनि सङ्गीत, प्रविधि, उपचार, शिल्पकारिता, सरसफाई, खेतीबारीको कठिन श्रमहरू चाहिँ कथित वैश्य र शूद्रको जिम्मामा पारेर जीविकाको निम्ति ठिक्कले पुग्ने सम्पत्ति दिनु। यस्तो चरित्रको जात व्यवस्थामा आधारित सामन्तवादले नेपाली समाजको वर्ग निर्माणमा ठुलो भूमिका खेल्दै आयो र अझ पनि छ। यसले गर्दा विज्ञान प्रविधिमा भौतिक श्रम गर्दै आएको दलित समुदायलाई पढ्न दिइएन भने जसले वेद तथा ज्ञानका अन्य शास्त्रहरू पढ्दै आए उनीहरूले भौतिक श्रम गरेनन्। अर्थात् जसले प्र्याक्टिकल गरे उनीहरूलाई थ्योरी पढ्न दिइएन र जसले थ्योरी पढे तिनले प्र्याक्टिकल गरेनन्। केही दशक अघिसम्म बाहुनले हलो जोत्नु हुँदैन भन्नुको अर्थ यही त हो। यस्ता अन्यायपूर्ण जात व्यवस्थामा आधारित श्रम विभाजनले हिन्दू शासित समाजले जसरी ध्यान, योग, आयुर्वेद, जडीबुटी जस्ता कुराहरूको विकास र प्रवर्धन अनि विश्व बजारमा लैजाने काम गर्न सक्नु पर्थ्यो त्यो नै गर्न सकेन। त्यसकारण पनि नेपाली समाज सभ्यताको पुछारमा अड्किन पुग्यो।
उत्पीडनकारी राज्य सत्ताको विरुद्ध एकजुट हुनुपर्ने श्रमजीवी वर्गहरूलाई जातको आधारमा फुटेफुटमा विवादित गरिदियो। अहिले आएर ध्यान, योग र आयुर्वेदमा केही काम भएको भने देख्न सकिन्छ। संसारका सबैजसो धर्म र धार्मिक ग्रन्थहरूमा जस्तै हिन्दू धार्मिक ग्रन्थहरूमा पनि विशाल ज्ञानको भण्डार नभएको भने होइन। यस्ता चरित्र बोकेको हिन्दू सामन्तवाद नेपाली समाजको प्रगतिको मुख्य बाधक बन्दै त आयो। त्यसमा केही थपथाप हुँदा आज नेपाली समाजमा विदेश नगई घर परिवार चलाउन नसकिने सांस्कृतिक दियालीपना देखिन पुगेको छ। विदेश जानै पर्ने संस्कृतिको रूपमा नेपाली समाज गादिन आइपुगेको छ। यसरी आज नेपाली समाज हारेको संस्कृति जस्तै बन्न पुगेको छ। 5. महिला विरोधी पितृसत्तात्मक संस्कृति। संसारभर पितृसत्तावादबाट उत्पीडित महिलाहरू जस्तै नेपालमा पनि महिलाको सन्दर्भमा विभेदकारी संस्कृतिले नै रजगज गर्दै आएको छ। संस्कृतिको सन्दर्भमा महिला समानता हुनु अत्यन्त जरुरी पक्ष हो। संसारभर आधा आकाश ढाकेको महिलाहरू जबसम्म मुक्त हुन सक्दैनन् तबसम्म पुरुषले पनि जीवनको उच्चतम आनन्द भोग्न सक्दैनन्। यसबारे विस्तृत चर्चा अरू नै बेला गरिनेछ। नेपालमा कतिपय विद्वान र सांस्कृतिक चिन्तकहरूमा नेपालको शासक वर्गबाट बन्न पुगेको यस्तो उचाट संस्कृतिलाई नै नेपालको राष्ट्रिय संस्कृतिको रूपमा बुझ्ने र छलफलमा ल्याइने प्रवृत्ति हाबी छ। अनि यसैलाई परिमार्जनसहित विकास गर्दै लग्दा नेपालको सांस्कृतिक विकास हुन्छ भने विभ्रम कायम रहेको देखिन्छ। तर यो कुरा सत्य भने होइन, किनभने करिब 250 वर्षदेखि नेपालको शोषण तथा उत्पीडनकारी शासक वर्गले निर्माण गरेको संस्कृति आम समाजको संस्कृति हुनै सक्दैन। त्यसकारण आजको नेपालमा लोकतान्त्रिक संस्कृतिको मौलिकता सहितको विकास गरिनु अत्यन्त जरुरी हुन आउँछ। यस्तो लोकतान्त्रिक संस्कृतिमा निम्न विशेषता हुनु पर्दछ। 1. पुँजीवाद विरोधी समाजवादी संस्कृति हुनुपर्छ। 2. लोकतान्त्रिक हुनुपर्छ। 3. धर्मनिरपेक्ष हुनुपर्छ। 4. वैज्ञानिक वा त्यसतर्फ उन्मुख हुनुपर्छ। 5. मौलिकताको दृढ पक्षधर हुनुपर्छ। 6. पितृसत्ता विरोधी हुनुपर्छ। 7. आत्मनिर्भर अर्थतन्त्रको जगसहित हुनुपर्छ। 8. नव-उपनिवेशवाद विरोधी हुनुपर्छ। र 9. नेपालका सबै जाति र पहिचानलाई समेट्ने हुनुपर्छ। यस भिडियोमा नेपालको लोकतान्त्रिक संस्कृतिको सम्बन्धमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको महासचिव आहुति सरबाट विभिन्न समयमा प्राप्त ज्ञानहरूलाई मौलिकतासहित चर्चा गरिएको हो। यसभित्र चर्चा गर्दा आएको अन्य विविध पाटोबारे सकेसम्म पछि चर्चा गर्ने प्रयास गर्नेछु। धन्यवाद।